दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि र राहत उद्धार लगायतका कार्यमा प्राधिकरणले गरिरहेको कामसँग सम्बन्धित विषयलाई पनि कार्यक्रममा विशेष रूपमा चर्चा गर्दै आएका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले प्राधिकरणले पछिल्लो समय देशव्यापी रूपमा गरिरहेको निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कार्यका विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यति बेला देशका 34वटा जिल्लामा निजी आवासका पुनर्निर्माणका कार्यलाई तीव्रता दिएको छ। विशेष गरी असोज महिनामा कालीकोटमा गएको पहिरो र डोटी र बझाङमा गएको भूकम्प लगायतका अन्य आगलागीका घटनामा संलग्न र पीडित परिवारका निजी आवास पुनर्निर्माणको कार्यलाई तीव्रता दिएको हो। कार्यक्रममा यसैसँग सम्बन्धित रहेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न विपदमा परेर पूर्ण रूपमा क्षति भएका निजी घरहरूको पुनर्निर्माणलाई तीव्रता दिएको छ। बाढी, पहिरो, भूकम्प तथा आगलागी जस्ता विपदमा परेर सम्पूर्ण रूपमा क्षति भएको घरहरूको निर्माण कार्यमा अनुदान रकम उपलब्ध गराउँदै प्राधिकरणले पुनर्निर्माणको कार्यलाई तीव्रता दिएको हो। मुख्य गरी असोज महिनामा कालीकोटमा गएको पहिरो, कार्तिक महिनामा डोटी र बझाङमा गएको भूकम्प तथा देशका अन्य 34 जिल्लामा विभिन्न विपदमा परेर क्षति भएका निजी आवास पुनर्निर्माणको काम भइरहेको छ। प्राधिकरणले विपदबाट क्षति भएका परिवारलाई राहत दिने उद्देश्यले विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि निर्माण गरेर यस कार्यलाई कार्यान्वयन गरिरहेको हो। हाम्रो चाहिँ विशेष गरी एउटा मनसुनजन्य विपदबाट हुन सक्ने व्यक्तिहरूको विपदबाट भएका घरहरूको क्षति हुँदाखेरि उसको निजी आवास बनाइदिने एउटा कार्यविधिले काम गरेको छ भने अर्को चाहिँ आगलागीजन्य घटनाबाट चाहिँ क्षति भएका घरहरूको चाहिँ पुनर्निर्माण सम्बन्धी दुईटा कार्यविधिहरू चाहिँ हामीले विशेष गरी निजी आवासका क्षेत्रमा काम गर्नको निम्ति कार्यविधि निर्माण गरेका छौँ र यसमा चाहिँ तिनै तहको सरकारको लागत साझेदारी जरुरी पर्छ। तिनै तहका सरकारहरू जिम्मेवार भएर तिनै तहका सरकारको भूमिका लागतको भूमिकालाई पनि त्यसमा हामीले उल्लेख गरेका छौँ। यसरी हेर्दा स्थानीय तह जुन चाहिँ गाउँपालिकाको 10%, नगरपालिकाको 15%, उपमहानगरपालिका र महानगरपालिकाले 20% लागत साझेदारी गर्नुहुन्छ। प्रदेश सरकारले 30% र बाँकी 50 देखि 60% चाहिँ प्राधिकरणले चाहिँ लागत साझेदारी गर्ने गरी आगलागीजन्य घटना र मनसुनजन्य घटनाबाट चाहिँ भत्किएका घरहरू, क्षति भएका घरहरूको चाहिँ पुनर्निर्माणको काम हामीले अगाडि बढाउँछौँ। विपदका घटनाबाट क्षति पुगेका परिवारलाई अस्थायी आवास निर्माण तथा तत्काल राहत व्यवस्था विभिन्न सरकारी निकायबाट गरिँदै आएको भए पनि क्षति भएको निजी घर पुनर्निर्माणका लागि अनुदान रकम दिने व्यवस्था यसअघि हुन सकेको थिएन। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनपछि विपद जोखिम न्यूनीकरणसँगै अनुदान रकम मार्फत निजी घर पुनर्निर्माणको कामलाई सँगसँगै जोडिँदै लगिएको छ। प्राधिकरणले विभिन्न विपदमा परेका नागरिकलाई सहज जीवनयापनका लागि सघाउने उद्देश्य अनुरूप क्षति पुगेका परिवारलाई पुनर्स्थापना गर्न यो व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। विशेष गरी अहिलेसम्म हेर्दाखेरि लगभग 34वटा जिल्लाहरूमा चाहिँ आगलागी तथा मनसुनजन्य घटनाबाट भएका घरहरूको क्षतिको निम्ति काम भइरहेको छ र हामीले चाहिँ यस अन्तर्गत चाहिँ घर आगलागीबाट, मनसुनबाट र जो व्यक्तिहरूको चाहिँ आफ्नो जग्गा छैन घरहरू किन्नको निम्ति अनुदान दिने, यी सबै प्रक्रिया हेर्दा लगभग अहिले 34वटा जिल्लामा चाहिँ यो कामहरू अगाडि बढिरहेको छ र यो चाहिँ यति जिल्ला होइन, हामी 77वटा जिल्लामा कुनै पनि जिल्लाहरूमा चाहिँ त्यस्तो घटनाहरू घटे र निजी आवासहरू चाहिँ व्यक्तिहरूको चाहिँ बनाउनु पर्ने भयो भने हामी अनुदान दिन्छौँ। जो व्यक्तिहरूको घर मनसुनजन्य घटना अथवा आगलागीजन्य घटनाबाट पूर्ण रूपमा क्षति भएको भए तापनि ती व्यक्तिहरूको अन्य कुनै स्थानमा चाहिँ आफ्नो बसोबास गर्ने आफ्नै नाममा घरहरू छ अथवा उसको परिवार एका घरको परिवारको अथवा सगलको परिवारको व्यक्तिको अर्को ठाउँमा घर छ जहाँ ऊ चाहिँ त्यहाँ गएर बस्न सक्ने अवस्था हुन्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ पुनर्निर्माणको निम्ति चाहिँ निजी आवास अनुदान अनुसार हामी अनुदान दिन सक्दैनौँ हैन। किनकि हाम्रो मूल उद्देश्य भनेको कुनै पनि व्यक्तिहरू चाहिँ खुला आकाशमा नि बस्नु नपरोस्, घरबार पनि हुनु नपरोस् भन्ने हो।
एउटा व्यक्तिहरूको चाहिँ अर्को ठाउँमा बस्ने घर हुँदाहुँदै चाहिँ अब म पुरानै घरमा बस्छु अथवा जुन ठाउँमा मेरो घर भत्किएको छ त्यही घरमै फेरि बनाउँछु भन्ने कुरामा चाहिँ हामीले तत्काल त्यो गर्न सक्न त्यो चाहिँ हामीले अहिले अनुदानको रूपमा उपलब्ध गराउने अवस्था छैन। प्राधिकरणले आगलागीजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि 2078, मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 बमोजिम देशभरका विपद प्रभावित परिवारको निजी आवास पुनर्निर्माणको कार्यलाई तीव्रता दिइरहेको हो। कार्यविधि अनुसार तिनै तहको सरकारको लागत सहभागितालाई समेत सुनिश्चितता प्रदान गरिएको छ। कार्यविधि बनेपछि हालसम्म प्राधिकरणले 8000 भन्दा धेरै घरहरूको पुनर्निर्माण कार्य सम्पन्न गरिसकेको छ भने यस कार्यका लागि 1,12,75,00,000 भन्दा बढी रकम अनुदानको रूपमा प्राधिकरण मार्फत सम्बन्धित पीडित परिवारको खातामा पठाइसकिएको छ। 2077, 78, 79, 80 3 वर्षको तथ्याङ्कलाई समग्र हेर्ने भनेदेखि चाहिँ लगभग 8000 भन्दा बढी घरहरूमा चाहिँ हामीले 1,12,64,75,00,000 भन्दा बढी रकम पठाइसकेका छौँ भने यसै वर्ष साउनदेखि यता आएर अहिलेसम्मको यो आर्थिक वर्षमा चाहिँ हाम्रो लगभग 54,60,000 रकम गएको छ र हामी चाहिँ अब फेरि नयाँ विभिन्न जिल्लाहरूबाट चाहिँ हामीलाई तथ्याङ्कहरू प्राप्त भइरहेका छन्। त्यही अनुसार चाहिँ हामी थप रकम जिल्लाहरूमा पठाउनको निम्ति तयारी गरिरहेका छौँ। प्राधिकरणले आफ्नो कोषमा उपलब्ध भएको रकमबाट विपदबाट प्रभावित लाभग्राही अनुदान प्रयोजनको लागि जिल्ला विपद व्यवस्थापन कोषमा आवश्यकता अनुसार रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। कार्यविधि बमोजिम प्रदान गरिने अनुदान मध्ये स्थानीय तहका हकमा महानगरपालिका उपमहानगरपालिकाले 20%, नगरपालिकाले 15% र गाउँपालिकाले 10% बेहोर्ने तथा 30% प्रदेश सरकारले र बाँकी सङ्घीय सरकारले बेहोर्ने गरी लागत सहभागिताका आधारमा तिनै तहका सरकारबाट प्रबन्ध गरिने व्यवस्था गरिएको छ। हिमाली जिल्लामा चाहिँ 5 लाख हुन्छ भनेदेखि पहाडी जिल्लामा 4 लाख र त्यसै गरी तराईमा 3 लाख चाहिँ हामीले उपलब्ध गराउने हो र यसमा पहिलो किस्ता बापतको अस्थायी आवासको 25,000 रुपैयाँ जुन पाउनुहुन्छ र त्यसपछि चाहिँ पहिलो किस्ताको अर्को चाहिँ हामीले 50,000 रुपैयाँ पुनर्निर्माणको यो चाहिँ हामीले यसरी उपलब्ध गराउने हो। यसमा चाहिँ तिनै तहका सरकारको चाहिँ लागत साझेदारी पनि हुने भएको हुँदाखेरि महानगरपालिका उपमहानगरपालिकाले 20%, नगरपालिकाले 15% र सम्बन्धित गाउँपालिकाले 10% चाहिँ लागत साझेदारी चाहिँ बेहोर्नुपर्ने हुन्छ र त्यसमा प्रदेशले 30% रकम चाहिँ लागत साझेदारी गर्छ र त्यो त्यसदेखि बाहेक चाहिँ बाँकी सङ्घीय सरकारले गर्ने हो। यी दुवै कार्यविधिले विपदबाट भएको क्षतिको सम्बन्धमा विपदबाट प्रभावित परिवारको जिम्मेवार व्यक्तिले घटना लगत्तै सम्बन्धित स्थानीय तह र नजिकको प्रहरी कार्यालयमा आवश्यक प्रमाणसहित दिएको लिखित निवेदनको आधारमा लाभग्राही पहिचानपछि पुनर्स्थापना गर्न अनुदान प्रदान गर्ने व्यवस्था गरेको छ। अब आगलागीबाट चाहिँ कुनै पनि व्यक्तिको निजी आवास चाहिँ पूर्ण रूपमा क्षति भएको खण्डमा चाहिँ त्यो क्षति भएको घरको पुनर्निर्माण गर्ने जिम्मेवारी हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यक्षेत्रभित्र पर्दछ। अब यसको लागि चाहिँ आगलागीबाट क्षति भएको घरको चाहिँ सबैभन्दा पहिला चाहिँ जानकारी चाहिँ सम्बन्धित लाभग्राहीले आफ्नो वडामा मार्फत चाहिँ जानकारी गराउनुपर्ने हुन्छ। वडाले चाहिँ क्षति भएको घरको चाहिँ पुनर्निर्माणको लागि स्थानीय विपद व्यवस्थापन समितिमा सम्बन्धित पालिकामा चाहिँ प्रहरी मुचुल्का र प्राविधिक जाँच पासको लागि चाहिँ अनुरोध गरेर पठाउनु पर्ने अवस्था हुन्छ। त्यसपछि चाहिँ स्थानीय पालिकाले सम्बन्धित चाहिँ क्षेत्रमा गएर क्षति भएका घरको चाहिँ प्राविधिक जाँच पासको लागि चाहिँ आफ्ना प्राविधिकहरू खटाउने पहिलो काम हुन्छ। त्यसपछि प्राविधिकले चाहिँ क्षतिको मूल्याङ्कन साथसाथै त्यहाँ प्रहरी मुचुल्काको पनि चाहिँ उठाएर सम्बन्धित पालिकामा चाहिँ पठाइसके पछाडि पहिलो प्रक्रिया त्यहाँबाट सुरु हुने हो। त्यसपछि चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले लाभग्राही पहिचान गरेर जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ पठाइसके पछाडि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर उहाँहरूले चाहिँ यकिन गरेर त्यो क्षति भएको हो कि भन्ने कुरा यकिन गरेर जिल्ला विपद व्यवस्थापनको निर्णय चाहिँ फेरि चाहिँ सम्बन्धित पालिकामा नै पठाउने हो लाभग्राही कायम गरिसकेपछि। अनि त्यो कुरा चाहिँ विद्युतीय प्रणालीमा चाहिँ प्रविष्ट गरिसके पछाडि चाहिँ पुनर्निर्माणको चाहिँ अनुदानको लागि प्रक्रिया सुरु हुन्छ। स्थानीय पालिका हुँदै जिल्ला प्रशासन कार्यालयले प्राप्त लाभग्राहीको विवरणलाई जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट लाभग्राही कायम गर्ने
र लाभग्राही सम्झौताका लागि पुनः स्थानीय पालिकामा नै पठाउनु पर्ने व्यवस्था गरिएको छ। अर्कोतर्फ कार्यविधि अनुसार लागत अनुदान सहभागिताका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहलाई अनुदान रकम माग गर्ने र रकम प्राप्त भएपछि लाभग्राहीको खातामा जम्मा गर्ने प्रक्रिया अघि बढ्छ। अब यो समयभन्दा पनि हामीले चाहिँ कस्तो हुन्छ भने स्थानीय विपद व्यवस्थापन समितिले जति छिटो निर्णय गर्छ र जति प्रक्रिया चाहिँ अगाडि बढाउन सक्छ त्यसको आधारमा चाहिँ समय निर्धारण हुन्छ। अब पहिलो सम्झौता गरिसके पछाडिको रकम त तत्कालै पाउने भइहाल्यो। त्यसपछि भनेको दोस्रो किस्ता पाउनको लागि चाहिँ एउटा 10th लेभलसम्मको, त्यसलाई फाउन्डेसन लेभल भनौँ, त्यो लेभलको काम गरिसके पछाडि दोस्रो किस्ताको रकम पाउने हो। त्यो दोस्रो किस्ताको रकम पाउनको लागि चाहिँ 5th लेभलसम्मको चाहिँ प्राविधिक जाँच पास प्रतिवेदन चाहिँ विद्युतीय प्रणालीमा प्रविष्टि गरिसके पछाडि हामीले चाहिँ दोस्रो किस्ता पठाउँछौँ र त्यसपछि दोस्रो किस्ता पाइसके पछाडि पनि उहाँहरूले चाहिँ दोस्रो किस्ता बापत चाहिँ पाएको रकमको चाहिँ भएका कामको बारेमा फेरि प्रतिवेदन गर्नुपर्ने हुन्छ। त्यो प्रतिवेदन पनि चाहिँ जति छिटो समयमा उहाँहरूले चाहिँ प्रविष्टि गर्नुहुन्छ त्यो अनुसारले चाहिँ तेस्रो अन्तिम किस्ता पनि जाने हो। त्यो हुँदाखेरि उहाँहरूले सरासर काम गर्न सक्नुभयो। प्राविधिकहरूले चाहिँ त्यो अनुसारले चाहिँ फिल्डमा गएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो दायित्व जिम्मेवारी अनुसारको चाहिँ काम चाहिँ छिटो सम्पन्न गरिदिनु भयो भने यो काम चाहिँ बढीमा 3 देखि 4 महिनाभित्रमा सम्पन्न हुने आकलन छ। विपदबाट क्षति भएका निजी आवासलाई पुनर्निर्माण र पुनर्स्थापना गर्ने कार्यलाई व्यवस्थित गर्न र विपद प्रभावितलाई प्रदान गरिने अनुदानलाई व्यवस्थित गर्न प्राधिकरणबाट NDRRMA कोबो कलेक्ट एप र रिकन्स्ट्रक्सन MIS सिस्टम गरी 2वटा सिस्टम तयार गरी प्रयोगमा ल्याइएको छ। यी प्रविधि मार्फत निजी आवास क्षतिको विवरण सङ्कलन गर्ने र सम्बन्धित पालिकाको स्थानीय विपद व्यवस्थापन समितिको बैठकमा सङ्कलन गरिएको विवरणको आधारमा लाभग्राही पहिचान गर्ने कार्य हुँदै आएको छ। पालिका विपद व्यवस्थापन समितिबाट चाहिँ आएका डाटाहरू चाहिँ कोबो कलेक्ट मार्फतबाट आएका डाटाहरू चाहिँ अनलाइन बसेर अनलाइन प्रविष्ट गरेर चाहिँ डाटा पठाइन्छ कोबो कलेक्ट मार्फत। त्यो आएका डाटाहरू हामी चाहिँ यसरी सङ्कलन गरिरहेका हुन्छौँ। यसरी आएका डाटाहरू चाहिँ यो कोबोबाट आएका डाटाहरूलाई चाहिँ फिड गराउने काम चाहिँ हाम्रो NDRRMA MIS भन्ने सिस्टम छ, यसमा आएर बस्छ। यसमा यसरी डाटा देखिसकेपछि कसरी काम हुन्छ भन्दाखेरि उहाँहरूले पठाएका डाटाहरू सेन्ट्रलाइज डाटा, यसरी देशभरिका डाटाहरू यसरी देखिएका हुन्छन्। यी डाटाहरू चाहिँ सर्वेमा गएर देख्दाखेरि कुनै पालिका या जिल्ला या कसैको हेर्नु पऱ्यो भने यसरी डाटाहरू आएर बसिराखेका हुन्छ। यी डाटाहरूलाई चाहिँ पालिका विपद व्यवस्थापन समितिको टिम, जस्तै पालिका विपद व्यवस्थापन समितिमा बस्नु भने व्यक्तिहरूले चाहिँ त्यो निर्णय गरेर चाहिँ जस्तै यो डाटाहरू चाहिँ लोकल लेभलबाट, हामीले लोकल लेभल भन्छौँ, अहिले यहाँ चाहिँ MISमा चाहिँ लोकल लेभल भन्छौँ, यसलाई चाहिँ डाटाहरू चाहिँ भेरिफाई गर्ने काम हुन्छ। नयाँ प्रविधि मार्फत गरिएको यो व्यवस्था बमोजिम पीडित परिवारले यथाशक्य छिटो लाभग्राहीको पहिचान र कायम भएपछि सम्बन्धित व्यक्तिको खातामा रकम जम्मा भइसक्ने गरी व्यवस्था मिलाइएको छ। पहिलो पक्ष स्थानीय तहको चाहिँ जुन वडा हो त्यो वडा अध्यक्षले चाहिँ तपाईँको साक्षी राखेर चाहिँ वडा अध्यक्षसँग साक्षी राखेर चाहिँ हामीले हस्तान्तरण गराउँछौँ पहिलो पक्ष सम्झौता गराउँदाखेरि। अब दोस्रो पक्षको स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतज्यूको मातहतमा रहेर यसलाई चाहिँ हामीले सम्झौता गर्छौँ। सम्झौता गर्दा चाहिँ के चाहिन्छ त अघि हामीले जुन जुन प्रक्रियागत कागजात भनेको थियौँ नि, त्यो कागजात जस्तै नागरिकताको प्रमाणपत्र प्रतिलिपि, जग्गा धनीको प्रमाणपत्र प्रतिलिपि, फोटो, सर्वेक्षण निशान नम्बर भनेको पहिला नै हामीले दिया हुन्छौँ। 2 प्रति हुन्छ, एउटा कार्यालयमा हुन्छ, एउटा लाभग्राहीले दिया हुन्छ। यो चाहिँ जुन हाल्दा पनि हुन्छ, हामीलाई निशान नम्बर चाहिन्छ। प्रतिनिधिको हकमा प्रत्ययजन मन्जुरीनामा कागज भनेको चाहिँ अघि मैले भने नि, तपाईँ जो यदि बित्नु भएको छ भने ठिक छ, उहाँको मृत्युदत्ताको प्रमाणपत्र राख्नु पऱ्यो। हामीले ब्याङ्क खाता त उहाँकै राखिसकेका हुन्छौँ। होइन उहाँ विदेशमा हुनुहुन्छ भने चाहिँ यस्तो खालको एउटा यही हो, फोटो खिचेर बाहिर पठाउनु पऱ्यो। जहाँ हुनुहुन्छ उहाँले चाहिँ फोटो खिचेर अख्तियार निवेदन हामीले अख्तियार दिने प्रत्यायोजन भने उहाँ विदेशमा हुनुहुन्छ भने उहाँले भरेर पठाउने। यो चाहिँ यहाँ हामीले जसले खातामा पैसा पाउने हो उहाँको लिएर प्रमाणित गराएर, गाउँपालिकाले प्रमाणित गराएर यो पनि हाल्नुपर्छ। अनि त्यसो गरेर यो सबै कागजात उल्लेख भएपछि हामीले चाहिँ पहिलो किस्ता चाहिँ यसरी यहाँ दिइन्छ। अनुदान रकम प्रदान गर्ने प्रक्रियासँगै प्राधिकरणले ठूला क्षति भएको जिल्लाहरूमा विषय विज्ञको स्थलगत अनुगमन तथा प्राप्त रिपोर्टको आधारमा तत्कालै चाल्नुपर्ने कदम र आगामी योजनाबारे समेत निर्णय गर्दै आएको छ। प्राविधिक टोलीले स्थानीयहरूको आवश्यकता, माग र वस्तुस्थिति बुझेपछि प्राप्त प्रतिवेदनको आधारमा विपद जोखिम न्यूनीकरणका दीर्घकालीन समाधान खोज्ने काम
हुँदै आएको छ। भिक्टिमहरूको कुरा गर्दाखेरि दुई तरिकाले कुरा गर्न चाहन्छु म। एउटा कुरा चाहिँ उहाँहरूको एउटा इन्डिभिजुअल सेटलमेन्टको कुरा, निजी आवासको कुरामा हामीले उहाँहरूसँग अन्तर्क्रिया गर्दा पनि त्यही कुरा फिल गऱ्यौँ। उहाँहरूको तत्काल यो डिजास्टरबाट भएको प्रकोप र त्यसको इफेक्टहरू चाहिँ सकेसम्म छिटो रिकभर हुन पाए हुन्थ्यो र नर्मल लाइफस्टाइलमा चाहिँ जान पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ एकदम चाहिँ अप्टिमम मागै त्यही हो। त्यो अन्तर्गत चाहिँ अब निजी आवासहरूलाई हामीले कोबो एप टुलको माध्यमबाट हामीले एड्रेस गर्ने, फन्ड रिलिज गर्ने कुरा हो। त्योमा चाहिँ एउटा मेन्टेन गर्ने कि अब पुनर्निर्माण गरेर चाहिँ फेरि रिकन्स्ट्रक्ट गर्ने कि या चाहिँ त्यो बस्ती नै अब तपाईँको चाहिँ ठुलो जोखिममा छ भने त्यसलाई चाहिँ रिहेबिलिट गरेर अर्को ठाउँमा स्थानान्तरण गर्ने कुराहरूमा चाहिँ निजी आवासको कुरा रह्यो। र अर्को चाहिँ जीविकोपार्जनसँग जोडिएको जस्तो एउटा माइक्रो हाइड्रोहरू हिमा गाउँपालिका म सम्झाउँछु, हजुरको चाहिँ करोडौँ लगानी गरेर बनाइएको माइक्रो हाइड्रो जुन चाहिँ तपाईँको चाहिँ अब चाहिँ 400-500 घरधुरीलाई पुग्ने माइक्रो हाइड्रो अहिले यो फ्लडले लगेको छ। यस्तै चाहिँ अब माइक्रो हाइड्रोको कुराहरू, घट्टको कुराहरू, हजुरको रोडका कुराहरू, स्कुलहरू, पब्लिक एडुकेसन इन्स्टिट्युटहरू सबै डिस्टर्ब भएको हिसाबले चाहिँ उहाँहरूले चाहिँ तत्काल चाहिँ यसलाई चाहिँ रिकभर गरेर चाहिँ हामी चाहिँ अझ चाहिँ डेली लाइफमा चाहिँ नर्मल तरिकाले फर्किन पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ माग थियो। पछिल्लो समय ठूलो विपदमा परेका जुम्ला, हुम्ला, कालीकोट, मुगु लगायतका जिल्लामा विस्तृत अध्ययन पश्चात प्राधिकरणले पुनर्निर्माण तथा जोखिम न्यूनीकरणको प्रयास सुरु गरिसकेको छ। पालिकाको जनप्रतिनिधिहरू र स्थानीय ठाउँमै पुगेर भिक्टिमहरूसँग डाइरेक्टली हामी इन्टरेक्ट गर्दाखेरि हामीले के फिल गर्यो भने सङ्घको सरकार, फेडरल गभर्मेन्ट तपाईँको चाहिँ भिक्टिमहरूको घर आँगनमै पुगेको हिसाबले उहाँहरू चाहिँ निकै हर्षित हुनुहुन्थ्यो र उहाँहरूलाई कन्फ्युजन भएको कुराहरूमा पनि हामीले क्लियरिफाई गऱ्यौँ। हामीले 3टा कुराहरूमा गऱ्यौँ। एउटा कोबो एपलाई स्ट्रेन्थन कसरी गर्ने र स्थलगत ठाउँमा गएर कसरी त्यसको डाटाहरू हाम्रो सिस्टमसम्म आइपुग्ने कुरा। अर्को कुरा चाहिँ तपाईँको त्यही ड्यामेज एस्टिमेट कति भयो क्षतिहरू र त्यो क्षतिहरू हामीले चाहिँ आएको भोलिपल्ट यहाँ हाम्रो सिओ सरलाई पनि हामीले बुझायौँ। उहाँहरूले पनि सम्बन्धित निकायहरू, स्टेक होल्डरसँग सबै ठाउँमा पुऱ्याएर चाहिँ त्यसलाई चाहिँ रिहेबिलिट गर्नको लागि चाहिँ उहाँले चाहिँ निकै सिरियसली लागिरहनु भएको छ। र तेस्रो कुरा चाहिँ अब स्थानान्तरणको मुद्दामा कसरी जाने, अब फेरि त्यो स्थानान्तरण भन्दा पनि त्योसँग जोडिएका जीविकोपार्जनको कुराहरूलाई कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुरामा चाहिँ हामीले त्यो कुराहरूमा चाहिँ उहाँलाई क्लियरिफाई गरौँ। हामीले टेक्निकली हेर्दाखेरि प्रिलिमिनरी सर्वे भनेको प्रारम्भिक सर्वे जुनले चाहिँ अलिकति बढी वाइडर रेन्ज पनि कभर गर्न सकिन्छ र त्यो सुपरफिसियल भनेको अलिक सतहीमा जान्छ। जुन हामीले अहिले जुम्लामा गरेको तत्काल चाहिँ अब ऱ्यापिड भनौँ न, तत्काल चाहिँ त्यहाँको चाहिँ वस्तु अवस्था के छ भनेर मिरर इमेज तरिकाले चाहिँ हामीले प्राधिकरणलाई बुझाउने कुरा त्यो। र अर्को चाहिँ डिटेल इन्भेस्टिगेसन भनेको अलिकति बढी साइट स्पेसिफिक जस्तो यही ठाउँमा जाने र मानव एउटा पहिरो, एउटा बाढी या चाहिँ त्यसको चाहिँ अरूहरूलाई डाइरेक्ट र इन्डाइरेक्ट बेनिफिसियरीहरूलाई त्यसले परेको प्रभाव कस्तो छ र त्यसलाई रिहेबिलिट गर्नको लागि चाहिँ सोल्युसन के हुन सक्छन् भन्ने कुरा चाहिँ अब डिटेल जानुपर्छ। कार्यविधिको अक्षरशः कार्यान्वयनका लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कार्यविधिबारे आम सर्वसाधारण जनतालाई जानकारी गराउने, विपदको क्षतिबारे सचेत गराउने, क्षति भइहालेको खण्डमा क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियाको बारेमा जानकारी दिने लगायतको पक्षमा समेत तीव्रताका साथ काम गर्दै आएको छ। तिनैवटा तहको सरकारको लागत साझेदारीबाट मात्रै अनुदान हामी दिन सक्छौँ। त्यसरी हेर्दाखेरि तिनैवटा सरकारहरू जिम्मेवार बन्न सक्नुभयो। तिनैवटा तहको सरकारले प्रभावको रूपमा काम गर्दाखेरि यो प्रभावको रूपमा लागु हुने हो। अहिले पनि स्थानीय तहले उहाँहरूसँग चाहिँ प्राविधिक जनशक्तिहरू, इन्जिनियरहरू चाहिँ हुनुहुन्छ। उहाँहरू चाहिँ इन्जिनियरले तथ्याङ्क सङ्कलनमा उहाँहरूले प्रभावकारी भूमिका निर्वाह गर्नु पर्यो। जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ जिल्लामा आएका तथ्याङ्कहरूलाई भेरिफाई गर्ने, चाँडोभन्दा चाँडो चाहिँ त्यसलाई प्राधिकरण समक्ष चाहिँ रकम माग गरेर पठाउने लगायतका कामहरू गर्नु पर्यो। तिनैवटा तहका सरकार सबै निकायहरूले आफ्नो ठाउँमा प्रभावकारी रूपमा काम गर्यो भने यो कार्यविधि लागू गर्न कुनै समस्या छैन। अब तर हामी बिचमा समन्वय जुन किसिमले प्रभावकारी बन्न सकेन भने जहाँ पनि कार्यविधि आफैले काम गर्ने त होइन। त्यस कारणले गर्दा अहिलेकै सन्दर्भमा कार्यविधि कार्यान्वयन गर्नमा त्यति समस्या छैन। नेपालमा विपदमा परि क्षति भएका परिवारलाई विभिन्न शीर्षकमा राहत वितरण गरिए पनि कानुनमै व्यवस्था गरी गरिएको यो नै पहिलो व्यवस्था हो। यी कार्यविधि बनेसँगै पीडित परिवार र समुदायलाई प्राधिकरणले आवश्यक सहयोग गर्ने गरी कानुनी रूपमा नै सुनिश्चितता प्रदान गरेको छ। यद्यपि कार्यविधि कार्यान्वयनका लागि थुप्रै चुनौती पनि रहेका छन्। अब यसको निम्ति रकम हामीले अनुदान रकम दिइरहेका छौँ र हाम्रो जस्तो गरिब मुलुक त्यसले चाहिँ प्रत्येक घरहरू, व्यक्तिका निजी आवासहरू क्षतिग्रस्त भइराख्दाखेरि अनुदानको रकम उपलब्ध गराइराख्ने कुरा एउटा चुनौतीपूर्ण छ। त्यसो हुँदा यसले चाहिँ दिगोपनको सुनिश्चितता खोज्छ। यसलाई कसरी दिगोपन बनाइराख्ने, अनुदान कसरी दीर्घकालीन रूपमा चाहिँ यसलाई चलाइराख्ने भन्ने एउटा चुनौती देखिएको छ। दोस्रो कुरा भनेको चाहिँ जनतामा विश्वास अभिवृद्धि गर्ने, प्रक्रियागत अझ सरलीकरण गर्ने। सरकारले हामीलाई यसरी अनुदान दिन्छ, हामी यसरी समन्वयमा जानुपर्छ भनेर जनतामा जुन किसिमको एउटा चेतनाको अभिवृद्धि गर्नुपर्ने पनि एउटा महत्त्वपूर्ण चुनौती
जरुरी छ। तेस्रो कुरा भनेको चाहिँ तिनै तहका सरकारबीचमा समन्वयलाई प्रभावकारी बनाउने र लागत साझेदारीमा चाहिँ तिनै तहका सरकार जिम्मेवार भएर आफ्नो ठाउँमा प्रभावकारी रूपमा क्रियाशील हुने हो भने यो अझ थप प्रभावकारी हुन्थ्यो। त्यसैले लागत साझेदारीमा पनि तिनै तहका सरकारहरू जिम्मेवार बन्नुपर्ने कुराहरू, आफ्नो लागि त्यसको लागि छुट्याउनु पर्ने बजेटहरू छुट्याउनु पर्ने कुरा पनि एउटा चुनौतीको रूपमा देखिएको छ। विपदको जोखिमको बारेमा आम जनचेतना जगाउनु प्रमुख काम हो। जनताहरू नै सचेत हुनुभयो, सजग हुनुभयो र विपदको संवेदनशीलतालाई बुझ्न सक्नुभयो भने विपदजन्य घटनाबाट हुने क्षति पनि कम हुन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले अहिले हामीले विभिन्न सञ्चार माध्यमबाट विभिन्न जनचेतनामूलक सन्देशहरू मार्फत चाहिँ विपदको जोखिमको बारेमा आम जनतालाई हामी बुझाउने प्रयास गरिरहेका छौँ। दोस्रो कुरा भनेको चाहिँ लगानी धेरै ठुलो जरुरी पर्छ विपद जोखिम न्यूनीकरणमा। यसमा सरकारी लगानी पनि जरुरी पर्छ भने निजी क्षेत्रले आफ्नो भौतिक संरचनाको निर्माण गर्दाखेरि त्यसमा विपद संवेदनशीलतालाई बोध गरेर लगानी गर्ने कुरा अर्को जरुरी पर्छ। सँगसँगै सबै तहका सरकारहरू बीचमा समन्वयलाई प्रभावकारी बनाउने, शासकीय पद्धतिको सुदृढीकरण गर्ने र विपद संवेदनशील विकास निर्माणलाई अगाडि बढाउनका निम्ति सबै तहका सरकार र सबै विकास सञ्चालन गर्ने निकायहरूलाई चुसाउ सम्बन्धी बुझाइमा अभिवृद्धि गर्नु पनि छ। त्यो काम पनि हामी सँगै गरिरहेका छौँ विभिन्न कार्यक्रमहरू मार्फत। साथै हाम्रो जस्तो देशले चाहिँ सधैँ अनुदान दिने, विपद जोखिमको निम्ति राहत दिने मात्रै सम्भव छैन। त्यसकारणले अब हामी बिमाको पद्धतिमा जानुपर्छ। त्यसकारणले बिमालाई कुन मोडालिटीमा प्रयोग गर्ने भन्ने ढङ्गले पनि हामी काम गरिरहेका छौँ। अझै हामीसँग एउटा प्रभावकारी तालिम सञ्चालन गर्ने निकायहरू छैनन्। हामीले चाहिँ राहतको काममा, उद्धारको काममा, त्यस्तै जोखिम न्यूनीकरण गर्ने विधि पद्धतिहरू आम जनतालाई सिकाउने कुरामा हामी चाहिँ तालिमलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा तालिम केन्द्रहरू निर्माण गर्ने कुरामा लागेका छौँ। त्यस्तै अब स्वयंसेवकहरू निर्माण गरेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। राहत र उद्धारको काममा र जोखिम न्यूनीकरण यी काममै प्रत्येक टोलमा, प्रत्येक वाडामा चाहिँ स्वयंसेवकहरू निर्माण गरियो र उहाँहरूलाई चाहिँ विपद जोखिमको बारेमा जानकारी गराइयो भने पक्कै पनि राहत उद्धारको कामका साथै जोखिम न्यूनीकरणको काम पनि प्रभावकारी बन्छ भन्ने हामीले लागेको छ। हामी यावत ती पक्षमा रहेर नै अहिले काम गरेका छौँ। त्यति मात्रै होइन, हामीले अहिले सरकारी भवनहरूको जोखिमको अवस्थाको बारे आकलन गर्नको निम्ति स्ट्रक्चरल इन्टिग्रिटी एसेसमेन्ट मार्फत चाहिँ हामी त्यो काम पनि गरिरहेका छौँ र अहिले चाहिँ लगभग 100वटा भन्दा बढी पालिकाहरूमै गएर चाहिँ हामीले चाहिँ अहिले त्यहाँका सरकारी भौतिक संरचनाहरूको चाहिँ जोखिमको अवस्था के छ बहुको प्रकोपीय दृष्टिकोणले भन्ने कुरा पनि अध्ययन गर्न गइरहेका छौँ। त्यसले चाहिँ आगामी दिनमा चाहिँ हुनसक्ने सम्भावित जोखिमलाई पनि न्यूनीकरण गर्न, आफू सजग गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। विपद जुनसुकै होस्, हरेक विपदबाट आम नागरिक सुरक्षित हुनुपर्छ। सुरक्षित हुने प्रयास गर्दा गर्दै क्षति भइहाले जनताको जीवधनको रक्षा गर्ने दायित्व सरकार वा राज्यको हो। सबै किसिमका विपदबाट आम जनताको जीवन रक्षा गर्ने सवालमा प्राधिकरण मार्फत काम हुँदै आएको छ। सरकारले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको घर बनाउन र घडेरी जोड्न सघाउन थालेको छ। बाढी पहिरोबाट क्षति पुगेका परिवारलाई घर घडेरीका लागि सरकारले अनुदान दिन लागेको यो पहिलो पटक हो। अहिले 2077 सालको मनसुनबाट क्षति बेहोरेका परिवारलाई यसरी सघाउन लागेको हो। यसका लागि सरकारले मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 जारी गरेको छ। यस अनुसार लाभग्राहीको पहिचान स्थानीय विपद व्यवस्थापन समितिले गर्नेछ। लाभग्राहीको अन्तिम सूची भने जिल्ला विपद व्यवस्थापन समितिले तयार पार्नेछ। सम्बन्धित ओडा र लाभग्राही बीच सम्झौता भएपछि पुनर्निर्माणको काम अघि बढ्नेछ। घर बनाउन दिइने अनुदान रकम हिमाली जिल्लामा 5 लाखसम्म, पहाडी जिल्लामा 4 लाखसम्म, तराईका जिल्लामा 3 लाख रुपैयाँसम्म हुन्छ। घर बनाउने काममा भएको प्रगतिको आधारमा सरकारले यो पैसा लाभग्राहीको बैंक खातामा किस्तामा जम्मा गरिदिने व्यवस्था छ। बाढी पहिरोले घर बनाउने ठाउँ नै जोखिमपूर्ण बनाइदिएको रहेछ भने सरकारले घडेरीका लागि 3 लाख रुपैयाँसम्म अनुदान पनि दिने भएको छ। प्रभावितको अन्तकतै सुरक्षित जग्गा छैन भने मात्र यो घडेरी अनुदान पाइन्छ। घर मर्मत गरेर सुरक्षित बन्छ भने प्रबलीकरण अर्थात् रेट्रोफिटिङका लागि सरकारले 50,000 रुपैयाँसम्म अनुदान दिने भएको छ। माथिका सबै किसिमका अनुदान रकम सम्बन्धित पालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा बिहोर्नेछ। जिल्ला व्यवस्थापन कोषमा रकम जम्मा भएपछि प्रमुख जिल्ला अधिकारीले
सम्बन्धित लाभग्राहीको बैंक खातामा पठाउने विधि तय भएको हो। कार्यविधि अनुसार गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले क्रमशः 10, 15 र 20% तथा प्रदेश सरकारले 30% र बाँकी रकम संघीय सरकारले बिहोर्नु पर्नेछ। यस कामको समन्वय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको छ। पुनर्निर्माण थाल्नका लागि संघीय सरकारबाट 20 करोड रुपैयाँ प्राप्त भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय र मागका आधारमा उक्त रकम जिल्लामा पठाउन सुरु गरिएको छ। पोहोरको बाढी पहिरोले क्षति पुर्याएको म्याग्दी जिल्लाका 247 निजी घर पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि पहिलो किस्ता स्वरूप बेहोर्नु पर्ने रकम संघीय सरकारले पठाइसकेको छ। त्यसै गरी अन्य प्रभावित जिल्लामा पनि कार्यविधिका आधारमा रकम पठाउने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत सबैलाई जानकारी गराउँदछौँ। पोहोर बढी प्रभावित जिल्लाहरूमा सिन्धुपाल्चोक, बागलुङ, बाजुरा, अछाम, म्याग्दी, कालीकोट, नुवाकोट, जाजरकोट, दार्चुला, बझाङ, दाङ, गोर्खा, मकवानपुर, तनहु, अर्घाखाँची, स्याङ्जा, रसुवा, धनकुटा, सङ्खुवासभा, गुल्मी, मोरङ लगायत छन्। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम आफैमा जटिल र चुनौतीपूर्ण हुन्छ। सबै तहका सरकार तथा सरोकारवाला निकाय तथा व्यक्तिहरूको सहयोग नभई यो काम सार्थक हुन मुस्किल हुन्छ। यसर्थ सरकारको यो कल्याणकारी अभियानमा सबैको साथ र सहयोगको अपेक्षा समेत गर्दछौँ। धन्यवाद। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द, स्थानीय तह र प्रदेश सरकारको न्यून सहभागितामा प्राधिकरणले यति बेला देशव्यापी रूपमा निजी आवास पुनर्निर्माणको कार्यलाई तीव्रता दिइरहेको छ। संविधानले नै प्रदत्त गरेको मौलिक हक आवासको हकलाई स्थापित गर्ने र सँगसँगै आम नागरिकलाई आवासबाट वञ्चित हुन नपरोस् भन्ने हेतुले प्राधिकरणले यस विषयलाई यति बेला तीव्रताका साथ अगाडि बढाइरहेको छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।